नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवाल विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण लगायतमा गुणस्तरीयता कायम गर्ने, छिटो छरितो र पारदर्शी सेवा कसरी प्रवाह गर्न सकिन्छ, सेवा प्रवाह छिटो छरितो र पारदर्शी भएको छ कि छैन र सेवा प्रवाह गर्दाखेरि सहज रूपमा सेवाग्राहीले आम नागरिकले सेवा पाउने अवस्था छ कि छैन, यस्तै र यिनै विषयवस्तुहरूसँग केन्द्रित रहेर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खला अलिकति विशेष र अलिकति फरक छ, किनकि आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आजसम्म गरेका काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन् र आगामी दिनमा आयोग कसरी अगाडि बढ्नुपर्छ र आयोग सँगसँगै अरू निकायहरूको भूमिका के हुन्छ र आम नागरिकले पनि कसरी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्न सक्छन् र सकिन्छ भन्ने विषयवस्तुसँग केन्द्रित रहेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना साँच्चीकै यो विषयका व्याख्याता र यो विषयका जानकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त, त्यस्तै गरेर नेपालको निजामती सेवामा 34 वर्षभन्दा लामो आफ्नो निजामती सेवामा प्रशासनमा रहेर विभिन्न ढङ्गले विशिष्ट श्रेणीसम्मको भूमिकामा रहेर काम गर्नुभएका आजका हाम्रा अतिथि सूर्यनाथ उपाध्याय हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यहाँको कार्यकाल 6 वर्षको रह्यो, 2057 देखि 2063 सालसम्म। त्यो कार्यकाल कस्तो रह्यो भने तपाईँको 2057 सालमा एक किसिमको राजनीतिक व्यवस्था र 2063 साल तपाईँको अवकाश हुने जुन कार्तिक 17 गतेसम्मको अवस्था हेर्दाखेरि अलिकति फरक राजनीतिक अवस्था रह्यो। त्यो दुईवटै कार्यकालमा एउटै पदमा रहेर यहाँले भूमिका निर्वाह गर्नुभयो, कस्तो रह्यो यहाँको त्यो अनुभव? अब त्यो निश्चय नै त्यो अनुभव सजिलो चाहिँ नै थिएन, गाह्रो अनुभव रह्यो, मुस्किलहरू धेरै रहे। तर एउटा कुरा के रह्यो भनेदेखि हामी आफ्नो लक्ष्यमा क्लियर थियौँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर थियौँ र हामीले गरि पनि रहेथ्यौँ र हाम्रो टिम चाहिँ नि एउटै विचारमा केन्द्रित रहेर काम गरिरहेथ्यौँ। त्यस कारणले त्यस्तो मुस्किल चाहिँ नि मुस्किल परेन, तर अप्ठ्याराहरू चाहिँ नि तपाईँको बिचमा आइरहे र त्यसलाई सामना गरि नै रहनु पर्ने परिस्थिति आयो। कुनै कुनै बेलामा ज्यादै नै अप्ठ्यारो समस्या पर्यो। अब एकातिर तपाईँको चाहिँ नि संवैधानिक निकाय छ, अर्कोतिर चाहिँ नि सरकारले त्यतिखेर चाहिँ नि ज्ञानेन्द्र सरकारको चाहिँ नि शासन थियो। हजुर, उहाँले चाहिँ नि अर्को आयोग गठन गर्नुभएको थियो र त्यो आयोग र हाम्रो चाहिँ नि बिचको चाहिँ नि सम्बन्ध के हुने हो, काम उस्तै सब एक किसिमले उही नै भनौँ न, उही नै। र उहाँहरूसित हाम्रो चाहिँ नि विमति रह्यो र त्यसमा चाहिँ नि धेरै दबावहरू, धेरै अप्ठ्याराहरू, धेरै मुस्किलहरू बेहोर्नु पर्यो। एकातिर त्यो भयो, अर्कोतिर देशमा चाहिने मुद्दा चाहिने चलिरहेको छ। प्रधानमन्त्री स्वयं नै पनि त्यसमा इन्भेस्टिगेसन गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ। अनि त्यो बेला पनि त्यतिकै अप्ठ्यारो रह्यो। त्यस कारणले यी विभिन्न किसिमका अप्ठ्याराहरू हामीले भोगिसकेपछि फेरि चाहिने म जाने ताका मेरो चाहिने अवकाश हुने ताका यो कुराहरूले अलिकति केही साम्य भएर नयाँ व्यवस्था आयो, पुरानो व्यवस्था हिँडेर नयाँ व्यवस्था आयो। त्यसो भएको हुनाले यी सबै दौरानमा चाहिँ नि एउटा टुमुल्चुअस भन्छ अङ्ग्रेजीमा, मतलब उतार चढाव भएको परिस्थितिमा चाहिँ नि हामी बसेर काम गर्नु पर्यो। अब त्यस कारणले चाहिँ फेरि आयुक्तहरू पनि, म गएको बेलाको आयुक्तहरू फेरि बिचमा उहाँहरूको टर्म सकियो, अरू आयुक्तहरू आए। अब ती आयुक्तहरूसित चाहिँ नि तालमेल मिलाउनु पर्यो, गुट मिल्नु पर्यो एउटै किसिमले। अब त्यसमा पनि अप्ठ्यारो आयो। भनेको व्यक्ति फरक हुँदा पनि त्यो संरचना संस्था एउटै हुँदा पनि केही न केही कार्य प्रकृति अथवा काम गर्ने तौर तरिकामा फरक हुन्छ र त्यसको नतिजा पनि फरक हुन्छ भन्नु होइन। त्यो त एकदम धेरै नै, अलिकति मात्रै नै, धेरै नै हुन्छ। किनभने को व्यक्ति आयो, को व्यक्तिले काम गरिरहेछ होइन भन्ने कुरा धेरै इम्पोर्टेन्ट हुन्छ। किनभने उसको हातमा धेरै अधिकार हुन्छ। अनि त्यो अधिकार भएपछि त्यो अधिकारलाई त्यसले कसरी प्रयोग गर्यो, त्यसको ब्याकग्राउन्ड के हो, त्यो कस्तो किसिमको मान्छे हो भन्ने कुराले, उसको विगत के थियो, त्यो कुराले धेरै असर गर्छ। अख्तियारको सवालमा नि
अख्तियारको तत्कालीन चाहिँ नि अख्तियार र आजको अख्तियारको उसको संवैधानिक अधिकारको कुराहरू होला, उसले कार्य सम्पादन गर्ने कुराहरू होला होइन, र नतिजाको कुराहरू होला। यहाँले कसरी हेर्नुहुन्छ यो कुरालाई? अख्तियारको चाहिँ नि मोरलेस त उही नै हो, तर एउटा दुईवटा कुराहरू चाहिँ नि अख्तियारलाई अप्ठ्यारो परेको छ। त्यो के हो भने दुईवटा कुरा महत्त्वपूर्ण कुरा छन्। प्रतिनिधि सभाको चाहिँ नि एउटा समिति छ, जुन समितिले चाहिँ नि यसको काम कारबाहीको अनुगमन गर्ने भनेर भनेको छ। यस्तो कुरा त्यो बेलामा थिएन यो कुरा। अब दोस्रो कुरा के पर्यो भनेर भन्नुहुन्छ भने अख्तियार स्वयंले पनि अरू संस्थाहरू पनि त्योसित जोडिएर आएका संस्थाहरू हुन्छन्, त्यो संस्थाहरूसित चाहिँ नि काम गर्नुपर्ने भयो। जस्तै भनौँ अहिले अब मुद्रा निर्मलीकरण शुद्धिकरण आयोग छ, सम्पत्ति शुद्धिकरण आयोग छ, यस्तै अरू आयोगहरू चाहिँ तिनै गठन भएको छन्, सूचना आयोग छ होइन। त्यस कारणले चाहिँ यस्तो परिस्थिति सिर्जना भएको छ। त्यस कारण च्यालेन्जेसहरू बढी छ। एकातिर उसको आफ्नो चाहिँ जुन अधिकार हो त्यो अधिकार पनि केही कटौती भएर यो संविधानमा आएको छ। उसको काम कारबाहीको चाहिँ देखि हेर्ने पनि अब संविधानको चाहिँ संसदीय समितिमा शासन समितिले हेरिन्छ। त्यस कारण यी 4-5वटा कुराहरूले गर्दा अख्तियारलाई मुस्किल छ, अप्ठ्यारो छ काम गर्नलाई। त्यो डेफिनेटली नै तपाईँले केही अधिकार कटौती भयो भनेर अलिकति साङ्केतिक रूपमा भन्नुभयो। प्रश्न भन्दाखेरि यो अनुचित कार्यको कुरा गर्नु हो। अनुचित कार्यकै मैले कुरा गरेँ हो। अनुचित कार्यमा के भएको छ भनिदिन्छ भने पहिले चाहिँ अनुचित कार्यमा कारबाही गर भनेर लेखेर पठाउनु पाउने अधिकार थियो, अहिले चाहिँ त्यसलाई हटाइएको छ। अब मैले एउटा चाहिँ प्रमुख आयुक्तको पूर्व प्रमुख आयुक्तको हैसियतले भने होइन, एउटा व्यक्तिको हिसाबले पनि मैले भन्दाखेरि भ्रष्टाचार त गरेका छैन, तर अख्तियारको दुरुपयोग गरेका छ होइन। भ्रष्टाचार त गरेका छैन, तर समयमा निर्णय गरेका छैन होइन। भ्रष्टाचार त गरेका छैन, तर गर्नुपर्ने काम नगरेर ढिलासुस्ती गरिदिएको छ। भ्रष्टाचार त गरेका छैन, तर चाहिँ उसले उसका काम कारबाहीहरू कानुन सम्मत देखिँदैनन्। अब यस्ता मान्छेहरूलाई लिएर आएर भ्रष्टाचारमा कारबाही गर्न पनि नमिल्ने भइसकेपछि त्यसको लागि निजामती सेवा ऐनले नै त्यसलाई चाहिँ विभागीय कारबाही गर्ने व्यवस्था गरेको छ होइन। अब त्यस्ता मान्छेहरूलाई पहिले के थियो भने विभागीय कारबाहीको लागि सिफारिस लेखेर पठाउन पाउने थियो। त्यो भनेको अनुचित कार्य। अनुचित कार्यको डिफिनेसन छ, केलाई अनुचित कार्य भन्ने ऐनमा लेखिएको छ होइन। ढिलाइमा गरिदिने भएको निर्णय आफूले गर्नुपर्ने निर्णय नगरिदिएको कारणले गर्दा फेरि धेरै अप्ठ्याराहरू क्रिएट हुने होइन। जस्तै भनौँ कि कुनै पुल बनाउनु पर्ने छ, त्यसमा निर्णय नगरिदिएर त्यसको चाहिँ म्याद गुज्रेपछि चाहिँ त फेरि त्यसमा धेरै चाहिँ खर्च लाग्ने भयो हो। इत्यादि जुन कुराहरू छन् त्यो कुराहरूलाई सम्बोधन गर्नको लागि ऐनमा अनुचित कार्य भने यो भनेर लेखिएको थियो, त्यसमा केही कारबाही अहिले गर्न पाइएको छैन। त यो परिस्थितिमा यस्तो किसिमको वातावरण एउटा चाहिँ बनिएको छ जसको परिस्थितिमा अख्तियारले आफूले काम गरेर देखाउने धेरै ठुलो चुनौती छ। अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँको आफ्नो चाहिँ नि जुन जीवनको यात्रा छ, 34 वर्ष त तपाईँ चाहिँ नि सार्वजनिक प्रशासन सेवामा रहेर काम गर्नुभयो, 6 वर्ष आयोगको प्रमुख आयुक्त भएर काम गर्नुभयो। खास कुरा हामी सुधार्नुपर्ने के छ आजको दिनमा? हामीले चाहिँ नि यो भ्रष्टाचार नियन्त्रण गर्न सुधार गर्नुपर्ने कुरो धेरै स्पष्ट छ अघि। पहिलो कुरो त के भनेदेखि यो राजनीति सुधार्न सक्नु पर्यो। सबभन्दा पहिलो कुरो भनेको गलत मान्छेले चाहिने राजनीतिमा प्रवेश पाए, गलत मान्छेहरूले चाहिने सत्ताको लागि चाहिने जे पनि गर्न सक्ने भए र उनीहरूको लागि कुनै कानुन नियम संविधान केही पनि नलाग्ने परिस्थिति भयो र त्यस कुराको सुधार गर्नु पर्यो। सुधार गर्न पर्यो भनेर मात्रै हुँदैन, त्यो त धेरै गाह्रो कुरो छ। त्यो गाह्रो कुरोलाई अबको चुनावमा त्यसको चाहिँ सुधार होला भन्ने आशा गर्नु पर्यो। तपाईँको कार्यकाल भनौँ अथवा तपाईँको समयमा भनौँ न, अहिले त तपाईँ अवकाशपछिको आफ्नै किसिमको जीवन बाँचिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। त्यो समयमा राजनीतिको भूमिका कस्तो हुन्थ्यो? अख्तियारको सन्दर्भमा भन्ने हो भने राजनीतिको भूमिका चाहिँ नि अलिकति कोअपरेटिभ थियो। किन कोअपरेटिभ थियो भने मलाई स्वयं नै व्यक्तिगत रूपलाई पनि मैले नै गएर चाहिँ नि तपाईँको मन्त्रीहरूलाई भेटेर हेर्नुहोस् है यस्तो कुरा गर्न हुँदैन, यस्तो भन्दाखेरि यस्तो हुन्छ भनेर भन्थेँ। म कुनै कुरा केही आयो भनेदेखि यसलाई चाहिँ यसरी हेर्नुपर्छ भन्थेँ। प्रधानमन्त्रीज्यूसित मेरो बराबर अहिलेकै वर्तमान प्रधानमन्त्री नै हुनुहुन्थ्यो,
कुनै बेला उहाँसित पनि मेरो चाहिँ कुरा हुन्थ्यो यसरी रोक्नु त्यो निकटस्थले काम गर्थ्यो कि विषय र सन्दर्भले जोड्थ्यो विषय र सन्दर्भले नै जोड्थ्यो निकटस्थलै काम गर्थ्यो निकट स्तर त भने त अब निकट त यसै पनि निकट हुन्छ नि किनभनेदेखि प्रधानमन्त्रीको पनि उद्देश्य त देशलाई चलाउने हो राम्ररी गर्ने हो होइन त्यसको जिम्मेवारी त प्रधानमन्त्री हो अब त्यो प्रधानमन्त्रीको त्यो जिम्मेवारीलाई सहयोग गर्ने संस्थाहरू त हामीहरू जस्ता संस्थाहरू हौँ अख्तियार जस्तो संस्था हो त नेचुरली अब त्यो चाहिने त्यो सम्बन्ध त स्थापित हुने नै भयो त्यो सम्बन्धले सजिलो हुन्थ्यो किनभने समयमै उहाँहरूलाई भनिदिनु पर्थ्यो यसो गर्दा यसो हुन्छ भनेर भन्न पनि पाइन्थ्यो होइन त्यस्तो कुरा पनि गर्नुपर्ने परिस्थिति हुन्थ्यो होइन अब त्यो परिस्थिति चाहिने नबन्यो भने त अप्ठ्यारो हुन्छ नि त अब र जुन चाहिने तपाईँको नियुक्ति थियो त्यो चाहिँ विवादास्पद थिएन त्यतिखेर जस्तै म हुँदाखेरि जुन नियुक्ति थियो त्यो विवादास्पद थिएन जस्तै मेरो नियुक्ति हुँदाखेरि पनि कस्तो थियो भने प्रधानमन्त्री एउटा पार्टीको होइन विपक्षी दल नेता अर्को पार्टीको हुने नै भयो अप्पर हाउसको अर्को पार्टीको होइन अनि प्रधान न्यायाधीश अर्को भइहाल्यो होइन यसरी चाहिने तपाईँको विभिन्न किसिमको हुन्थ्यो अहिले त त्यस्तो किसिमको परिस्थिति छैन अहिले सभामुख र तपाईँको चाहिने प्रधानमन्त्री एउटै पार्टीको हुने भयो त्यसपछि उपसभामुख चाहिने हुने भयो अनि त्यसपछि यो त चाहिने तपाईँको अहिलेको नियुक्तिको जुन प्रक्रिया छ त्यो नियुक्तिको प्रक्रिया पहिलेको भन्दा अलिकति फरक छ र पहिलेको चाहिने 5 जना थियो भने अहिले 6 जना छन् होइन अब रायबाजी ला भनेर देखिहाल्नु नि कसरी नियुक्ति भयो कसरी चाहिँ तपाईँको अध्यादेशबाट नियुक्ति भयो होइन सुनवाई चाहिने हाम्रो बेलामा सुनवाईको व्यवस्था थिएन अहिले सुनवाईको व्यवस्था आयो सुनवाई नै नभइकन फेरि नियुक्ति भयो अहिले चाहिँ मुद्दा चलिराखेकै छ यी सबै कुराहरूले के हो भने जुन मान्छेको नियुक्ति नै प्रश्नवाचक चिन्ह अलिकति हतोत्साह त हुन्छ नि त मान्छे होइन त्यस्तो किसिमको परिस्थिति छ त्यसैले गाह्रो छ काम गर्नलाई सजिलो छैन हजुर अब आयोगले कसरी अगाडि बढ्नु पर्ला यहाँको सुझाव मेरो विचारमा हेर्नुहोस् आयोगले बढ्ने भनेको कुरा व्यक्तिले बढ्ने हो मैले भन्नुपर्दा होइन आयोग भनेको त स्वयं आयोग एउटा बेग्लै जुवात त होइन नि त्यसमा त व्यक्ति हुन्छ होइन त्यो व्यक्तिले कसरी बढ्न पर्ने भन्ने कुरा हो अब व्यक्तिको चाहिनेमा गएर बोइल डाउन भएर कहाँ पुग्छ त भन्दाखेरि त्यो व्यक्तिले आफ्नो जिन्दगीलाई कसरी हेर्छ के सम्झिन्छ होइन म यो पदमा आएको छु अब यसपछि मेरो पद चाहिने रहँदैन 6 वर्षपछि म घर जानुपर्छ होइन 6 वर्षको लागि छु मौका त्यति ठुलो पद भनेको त छैन नि एउटा सिभिल सर्भेन्टको लागि त्यहाँ पुग्नु भने त ठुलो कुरो हो त्यत्रो पावरफुल पद छ त्यो पदको चाहिँ प्रयोग मैले देशका लागि गर्न सकेँ भने ठुलो हुन्छ भने त्यो डेडिकेसन आफ्नो कामप्रतिको डेडिकेसन भएका व्यक्तिहरू हुनु पर्यो नम्बर 1 कुरो अनि दोस्रो कुरो के हुनु पर्यो त्यो एकदम भाइटल कुरा हो त्यो डेडिकेसन भइसकेपछि ऊर्जा आउँछ डिटर्मिनेसन आउँछ मैले गरेर देखाउँछु है भन्ने डिटर्मिनेसन आउँछ र त्यो डिटर्मिनेसन मान्छेमा आउनु पर्यो त्यो चाहिँ जरुरी हुन्छ अहिले अब अहिले आयोगले विभिन्न रणनीतिहरू अपनाएर अगाडि बढिरहेका छ ती रणनीतिहरूमा यहाँले सरसर्ती हेर्दाखेरि के देख्नुहुन्छ अब ती रणनीतिहरूमा अब तपाईँको चाहिने सबभन्दा पहिलो कुरो त के हुनु पर्यो भनेदेखि हाम्रो आयोगको चाहिने जुन सुनवाई गर्ने तरिका छ जुन चाहिने भनौँ कि उजुर हेर्ने तरिका छ होइन त्यो उजुर हेर्ने तरिका जुनसुकै बेनामी उजुरीलाई अलिकति विचार गर्नु पर्यो किनभने बेनामी उजुरी दिएपछि त मान्छे के हुन्छ भने को हो खालि एउटा सूचना मात्रै हो त्यो होइन त्यो बेला पनि हामी हुँदाखेरि पनि बेनामी उजुरीहरू आउँछौँ तर हामीले चाहिँ बेनामी उजुरीलाई त्यति धेरै प्राथमिकता दिँदैनथ्यौँ किनभनेदेखि बेनामी भनेको त इरिस्पोन्सिबल कुरो भयो नि होइन जसले उजुर गर्दाखेरि त यो यस्तो भएको हो मैले यो कुरा भन्न सक्छु प्रमाण पुर्याउन नसके पनि यस्तो भइरहेछ म भिक्टिम छु होइन यस कुराको भन्न त सक्नु पऱ्यो नि त होइन त्यो कुराले चाहिँ हेर्नु पऱ्यो पहिलो कुरा त्यो बेनामी उजुरीको भरमा धेरै कुरा गर्नु भएन मेरो विचारले त्यसलाई अलिकति केयर हुन त सबै बेनामी चाहिँ गलत नै आउँछन् भन्ने कुरा छैन तर अलिक केयरफुल हुनु पऱ्यो बेनामीको हकमा अनुसन्धानको हकमा पनि के गर्नु पऱ्यो भनेदेखि जुन अनुसन्धान गर्ने हो त्यो अनुसन्धान स्वयंमा पनि मान्छे सफर गरिरहेको हुन्छ होइन त्यसलाई बोलाउनु पऱ्यो त्यसको छवि चाहिने बाहिर अप्ठ्यारो हुन्छ ल फलानुले बोलायो अख्तियारले भन्ने हुन्छ होइन त्यसपछि चाहिँ त्यो जुन प्रक्रिया छ त्यो प्रक्रिया पनि छोट्याउनु पऱ्यो छोटो गर्नु पऱ्यो धेरै लम्ब्याउनु भएन नत्र मान्छेलाई के भने टर्चर हुन्छ कि अख्तियारले बोलाइरहेछ बयान दिएछ बाहिरतिरहरूलाई उसलाई भोलि मुद्दा लाग्छ कि भन्ने पिर हुन्छ त्यसकारण त्यसलाई छोट्याउनु लाग्ने नलाग्ने अब छोट्याउने कुरामा त्यो गाह्रो त त्यति सजिलो त छैन
होइन। किनभनेदेखि हामीहरूको प्रशासन त्यस्तै त हो नि होइन। 10तिर बनाएपछि चाहिँ समयमा आउँदैन, सूचनाहरू आउँदैनन्, अनुसन्धान ढिलाइ हुन्छ। त्यो अनुसन्धानको ढिलाइलाई अलिक कम गर्नु पऱ्यो। यो दुईवटा कुरा गर्नु पऱ्यो। तेस्रो कुरा चाहिँ के हुन्छ, के गर्नु पऱ्यो भने भेटिङ गर्नु पऱ्यो। त्यो भेटिङ भनेको कस्तो भन्दाखेरि मुद्दा लैसकेपछि सफल हुन्छ नै भनेपछि मात्रै मुद्दा लैजाने, मेरो चाहिँ दृष्टिकोण त्यो हो। यदि त्यसमा दुविधा छ र जित्न नसकिएला भन्ने छ भने त्यस्तो मुद्दा नलैजाने। किनभने अख्तियारले मुद्दा लगिसकेपछि मान्छेलाई धेरै टर्चर हुन्छ। किनभने त्यो त्यहाँ पुग्छ होइन त। त्यो पुगेपछि मुद्दा त चाँडै छिन्नेवाला छैन। तबसम्म उसलाई त दण्ड जरिवाना चाहिँ धरोटी लिनदेखि लिएर सबै सारा चाहिँ उसको व्यक्तित्व नै एउटा प्रश्नवाचक चिन्हमा हुन्छ। उसका जान छोरछोरी, उसका चाहिँ तपाईँको चाहिँ इष्टमित्र सबैमा यो चाहिँ अलि राम्रो छवि त हुँदैन। उसको सारा जिन्दगी खत्तम हुनसक्छ। तर भोलि त्यस्तो मान्छे छुटेर आयो भने के गर्ने होइन। त्यस कारणले बरु 100वटा छुटुन् होइन, तर एउटा पनि निर्दोष चाहिँ तपाईँको चाहिँ पर्नु भएन। त्यो कुरा चाहिँ अख्तियारले विचार गर्नु। अख्तियारको जुन मुद्दा छ त्यो मुद्दा 100% सफल हुनुपर्छ। यदि 100 नभए तापनि 80% भन्दा माथि चाहिँ सफल हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसका लागि सन्दर्भ सामग्रीहरू जोड्नु पर्ने हुन्छ, जुटाउनु पर्ने पर्छ। अख्तियारका जुटाउनु पर्यो नि। अख्तियारका चाहिँ काम गर्ने कर्मचारीलाई भत्ता दिइएको छ। अरू कर्मचारीलाई भन्दा तिनीहरूलाई बढ्दा तलब छ, सुविधाहरू छन् होइन। अब त्यत्रो सुविधा पाउँदै पनि, तलब पाउँदै पनि अरू जनताले आहा अख्तियारमा काम गर्ने भनेर इज्जत पनि होला, पाउँदै पनि अब त्यसले नगर्ने हो भने त के हुन्छ र त्यसको त के अर्थ त हुँदैन। त्यस कारण मेरो विचारमा त के हो भने अख्तियारका आयुक्तहरूले पनि सोच्नु पर्यो के भने जीवनमा एकचोटि आउनु भएको छ त्यहाँ 6 वर्षको लागि होइन। अब हिजो अस्ति के गर्नुभयो थाहा भएन, तर त्यहाँ आइसकेपछि यो अमूल्य बेला हो उहाँहरूको लागि, देशका लागि केही गर्ने। यसको सदुपयोग गर्नलाई निडर भएर, निर्धक्क भएर, कोहीसित डर नमानेर र काम गर्नुभयो भनेदेखि निश्चय नै सफल हुन्छ। हिजो पनि र आज पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक जुन व्यवस्था अनुसार आयोगले सरकारी र सार्वजनिक निकायको भ्रष्टाचार र अनियमितता अथवा त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ नि हेर्ने भन्ने किसिमको अधिकार छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? त्यो ठिकै छ। यदि चाहिँ त्यसलाई एक्सप्यान्ड पनि गर्न सकिन्छ, नसकिने त्यहाँ ऐनमै छ। सरकारले तोकेको हजुर कुनै चाहिँ सार्वजनिक संस्था सरकारले तोकिदियो, जस्तै भनौँ बिमा समिति भनौँ न, एउटा तोक्ने भनौँ एउटा होइन, एउटा त्यसलाई उदाहरण दिए त्यसको पनि हेर्न पाउने भने हेर्न पाउँछ। सरकारको लगानी भएको कुनै सम्पत्ति हो भने त्यो पनि हेर्न पाउँछ। त्यस कारणले सरकारले हेर्ने भनेर तोकेकोलाई त हेर्न पाइहाल्छ नि। आयोग जुन किसिमले अहिले काम गरिरहेको छ उ त हामीले चाहिँ कतिपयले के भनेको देखिन्छ भने बाहिरको यो मैले तपाईँलाई प्रश्न ल्याएर राख्दैछु, आयोग भएपछि भइहाल्यो नि, आयोगले गर्नु परेन। अख्तियारले यहाँ भ्रष्टाचार भइरहेछ, आयोगले हेरेन। यहाँ चाहिँ ढिला सुस्ती भएको छ, गुणस्तरीय काम भइरहेछ, आयोगले हेरेन। आयोग आउनुपर्ने, अख्तियार आउनुपर्ने भनेर धेरैले त्यो भनिराखेको देखिन्छ, सुनिन्छ। हो, त्यो कस्ताले सुनिन्छ भन्दाखेरि जो आफू केही गर्दैनन् होइन, जो चाहिँ नि आफू केही गर्दैनन्, आफू नै त्यसमा नचाहिँदैमा संलग्न छन् वा आफू केही निष्क्रिय छन्, त्यस्ता मान्छेको त्यो बनाइ हो मेरो विचारमा। किनभनेदेखि राम्रो काम गर्ने कि अख्तियारले मात्रै ठेक्का ल्याएछ होइन, अरूले गर्नु पर्दैन। एउटा चाहिँ तपाईँको अधिकार हेर्नुभयो भने तपाईँको चाहिँ ठेक्का लगाउने मान्छेको त्यसले के दुर्नियतबाट ठेक्का लगाउनु पाइन्छ भनेर लेखेको छ कतै होइन। समयमा काम गर्नुपर्ने भनेर चाहिँ उसको दायित्व होइन, उसले निर्णय समयमा गर्नुपर्ने होइन। ठेकेदारले समयमा ठेक्का बमोजिम काम गर्नुपर्ने होइन, काम ठेक्का बमोजिम नगरेपछि चाहिँ त्यसको चाहिँ ठेक्का जफत गर्नुपर्ने होइन। कतिले कति काम गरेका छन् त हेर्नुहोस् त तपाईँ। अख्तियारले मात्रै दोष दिएर त अख्तियारलाई जिम्मा लगाइदिएर म चाहिँ ठुक्कले चाहिँ उपर खुट्टी लगाएर म बसिरहेको छु आनन्दले भन्न मिल्छ? दायित्व त छ नि, सरकारको हरेक निकायको दायित्व छ, हरेक व्यक्तिको दायित्व छ सरकारमा बस्ने। तलब खाइराखेको छ उसले, उसलाई अधिकार दिएको छ, उसलाई अधिकारपनको साथसाथै उसको कर्तव्य छ। त्यस कारणले त्यो कुनै एलिबी भन्छ अङ्ग्रेजीमा, त्यो एलाइवाई होइन त्यो होइन। त्यस कारणले त्यो उसको दायित्व पन्छाउने कुरो होइन। अख्तियारले गर्छ ठिक छ होइन, नगर्ने कुरो होइन, उसलाई दिएको छ, एउटा राख्नुपर्छ, त्यो राम्रो संस्था हो। तर अब सुशासनमा आबद्ध अरू व्यक्तिहरू, अरू निकायहरू, अरू चाहिँ तपाईँको चाहिँ अधिकार प्राप्त अधिकारीहरू के तिनीहरूको उत्तरदायित्व छैन? सही गरेर आछन्। अचेल त कन्ट्र्याक्ट गर्ने चलन छ होइन, हाम्रो बेलामा त थिएन। अहिले त चाहिँ पर्फर्मेन्स एग्रिमेन्ट गर्ने चलन छ। त्यो बमोजिम भएको छ त हेर्न जानुहोस् त, सडक विभागको हेर्न जानुहोस्, खानेपानीको हेर्न जानुहोस्, वनको हेर्न जानुहोस्, के को हेर्नुहुन्छ तपाईँ? त्यसको हेर्न जानुहोस्, त्यहाँ काम भएको छ।
त्यस कारणले आत्मआलोचना गर्नुपर्छ मान्छेले, अर्कालाई औँला ठडाउने होइन है, आफूलाई पनि त औँला आउँछ नि त, हेर्नुपर्छ नि त। तपाईँ पनि हिँड्नुहुन्छ होला, अब तपाईँ पनि सार्वजनिक मान्छे, विभिन्न मान्छेहरूसँग अझै धेरै भेटघाट हुन्छ होला। आम नागरिकले तपाईँलाई भेट्दाखेरि एक किसिमका प्रश्नहरू त यिनी पनि गर्छन् होला कि तपाईँ पहिला पूर्व प्रमुख आयुक्त भएको हिसाबले, पूर्व चाहिँ नि अब विशिष्ट श्रेणीको नेपाल सरकारको निजामती प्रशासन सेवामा बसेको हिसाबले यिनीहरू जो चाहिँ नि अख्तियारले गरेन, फलानुले गरेन, यसले गरेन भनेर त तपाईँसँग पनि यिनी गुनासाहरू ठगिन्छन् होला। होइन भनेर भन्नुहुन्छ उहाँहरूले, तर चाहिँ मेरो आफ्नो भनाइ के भने एउटा चाहिँ सेक्रेटरी भइसकेपछि भनौँ न एकछिनको लागि उदाहरणको लागि, या कुनै प्रोजेक्टको प्रोजेक्ट म्यानेजर भइसकेपछि उसको दायित्व कम हुँदैन, उसको दायित्व ठुलो हुन्छ, उसलाई अधिकार पनि दिएको छ होइन। त्यस कारणले अर्कालाई गाली गर्नुभन्दा पहिले आफूलाई हेर्नु पऱ्यो नि मैले के गरिरहेको छु होइन। यतिकै त चाहिँ त्यहाँ त पुगेको छैन त्यो मान्छे। जस्तै भनौँ न कुनै ठुलो प्रोजेक्टको चाहिँ इन्चार्ज चाहिँ तपाईँको सानो कर्मचारी त हुँदैन, ठुलै कर्मचारी हुन्छ, त्यो त्यहाँ यसैकै पुग्दैन, सरकारले त्यसमा लगानी गरे हुन्छ, उसको लगानी हुन्छ, समयको लगानी हुन्छ। त्यस कारणले आफ्नो कुरा पनि हेर्नुपर्ने हुन्छ। अब अलिकति फरक विषयमा जोड्यौँ जस्तो लाग्यो। जस्तो 2003मा नेपाल सरकार चाहिँ नि यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्क्याकमा हस्ताक्षर गर्ने एउटा राष्ट्रका रूपमा राष्ट्र बन्यो। त्यो हस्ताक्षर गर्ने व्यक्ति नै यहाँ हुनुहुन्थ्यो। हजुर, मै नै हो। त्यो सौभाग्य पनि प्राप्त भयो भनौँ होइन। अनि त्यसको खास उद्देश्य के थियो? त्यसको उद्देश्य के हो त भन्दाखेरि विभिन्न देशमा भएका यस्ता संस्थाहरूको बिचमा समन्वय हुनुपर्ने, एक दोस्रोको लागि चाहिँ मद्दत गर्नुपर्ने र खास गरेर विभिन्न ठाउँहरूमा भ्रष्टाचारहरू अन्तर्राष्ट्रियकरण भएको छ। भ्रष्टाचारको भनाइको अर्थ के भनेदेखि विश्व जसरी चाहिँ विस्तारित हुँदै गयो तब हाम्रा क्रियाकलापहरू पनि विस्तारित भइसक्यो। आज हामीहरू कहाँ भ्रष्टाचार गरेको पैसा कुन ठाउँमा रहेर बसिरहेको छ, कुन जुरिस्डिक्सनभित्र छ, कुन कन्ट्रीमा छ भन्ने कुरा चाहिँ नि अहिले पत्ता लगाउनु पर्ने परिस्थिति पैदा भयो। त्यसलाई कन्फिस्केस गर्नुपर्ने परिस्थिति पैदा भयो, या कुनै व्यक्ति चाहिँ कुनै अर्को जुरिस्डिक्सनमा गएर बसिराखेको छ भने त्यसलाई समात्नु पर्ने परिस्थिति भयो हो। त्यस कारणले यस्तो परिस्थितिहरूलाई सम्बोधन गर्नको लागि त्यो अन्काक आएको हो। र अन्काकले त्यति मात्रै होइन कि तलतिरको चाहिने नन गभर्मेन्टल इन्स्टिट्युसन्सहरू, निजी क्षेत्र नन गभर्मेन्टका त होइन तर सेवा प्रवाह गर्ने खालका हुन् व्यापक रूपमा होइन। जस्तै भनौँ कि अहिले यातायात व्यवसायीसँग हाम्रो भनौँ न होइन, यातायात व्यवसाय चलाउने त बेग्लै छ, साझा छ होइन। अब यस्ता संस्थाहरूबाट पनि भ्रष्टाचार हुन्छन् होइन। त्यस कारणले यी सबै कुराहरूलाई देशहरूको बिचमा सम्बन्ध होस् होइन, त्यो चाहिँ भ्रष्ट सम्पत्ति बाहिर राखेको लिएर आउन सकियोस्, कोअपरेसन होस् उसको विषयमा, यसलाई मद्दत गर्न सकियोस् भनेर अन्काक बनाएको र त्यो प्राइभेट सेक्टर पनि यसभित्र आओस् भन्ने अन्काकको बनाइ छ। र सम्पूर्ण किसिमको भ्रष्टाचार रोक्नलाई अरू किसिमका जुन पारामिटर्सहरू छन् त्यो पनि समेटियोस् भनेर त्यो अन्काक आएको हो। यहाँले अघि अलिकति आलङ्कारिक रूपमा भन्नुभयो, अझै प्रष्टसँग भनिदिनुहोस् कि जुन चाहिँ नि यो अख्तियारको कार्य सम्पादनको कुरा छ, अख्तियारको क्षेत्राधिकारको कुरा छ, यसलाई कुन रूपमा कतिसम्म एउटा हुन्छ नि एउटा तहसम्म, कुन तहसम्म विस्तार गर्न सकिन्छ? अब अहिले तपाईँको चाहिने अख्तियारको ऐन संशोधन गर्नुपर्छ भनेर संसदमा छ, तर त्यसले प्राथमिकता पाउन सकेको छैन, त्यसको छलफल हुन सकेको छैन। अब यसबाट तपाईँ बुझ्नुहोस् न त्यो चाहिने प्राथमिकतामा हाम्रो परेको परेन भन्ने कुरा। अख्तियारले नयाँ ऐन चाहियो मलाई यति कारणले भनेर चाहिँ दिएको 1-2 वर्ष भइसक्यो अघि होइन। त्यो चाहिँ थन्किएर बसेको छ, प्रायोरिटी नै छैन। अरू कुराको प्रायोरिटी होला होइन, तर त्यसको प्रायोरिटी छैन भन्ने कुराले बुझ्नुहोस् न तपाईँ कि अख्तियार चाहिँ हाम्रा नेताजीहरूको चाहिने प्रायोरिटीभित्र पर्दो रहेछ कि रहेनछ, त्यसबाट तपाईँ पत्ता लगाउन सक्नु। उहाँहरू सुशासन त हरेक पटक भन्नुहुन्छ नि होइन, भन्ने कुरा बेग्लै हो, भन्ने त सबले भन्छन् नि, भन्ने कुरा बेग्लै हो, तर गर्ने के हो त्यो पो इम्पोर्टेन्ट हो त। भएन भन्ने भएन कुनै के हो। अब तपाईँ आफै विचार, मैले त मेरो कमेन्ट भनिनँ नि, तपाईँ आफै सोच्नुहोस् न। प्रायोरिटीभित्र भ्रष्टाचार रोक्ने प्रायोरिटीभित्र यदि हो भनेदेखि आज 2 वर्षदेखि चाहिने तपाईँको चाहिने मलाई यो ऐनले पुगेन, ल नयाँ ऐनलाई चाहियो, यसो गर्नु पर्यो भनेर अख्तियारले भनिराखेको छ, तर त्यसको सुनवाई छैन। त्यो चाहिँ कहिले प्राथमिकतामा पर्दैन होइन।
प्राथमिकतामा अरू नै कुरा छन् हैन, अरू कुराहरू प्राथमिकता छन्। कसलाई चाहिने के दिन पर्यो त्यो कुराहरू प्राथमिकतामा होला। हो, त्यसो भएको हुनाले हाम्रो नेतृत्व वर्गले त्यो कुरा बुझ्नु पर्यो। त्यो के बुझ्नु पर्यो भने यदि अख्तियार बलियो भएन भने, यदि देशमा सुशासन बलियो भएन भने राज्य बलियो हुँदैन। राज्य बलियो भएन भने उहाँहरू एउटा बलियो राज्यको नेता हुनु चाहनुहुन्छ कि एउटा निर्बल राज्यको नेता हुन चाहनुहुन्छ? चाहने त बलियै राज्यको नेता हुन चाहनुहुन्छ होला। हो, त्यसो हो भने काम पनि त त्यही किसिमको गर्नु पर्यो नि त, चाहेर मात्रै त भएन नि। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले आज समग्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिजो, आज र भोलि कस्तो हुनुपर्छ, कसरी अगाडि बढिरहेको छ र कसरी अगाडि बढ्नुपर्छ र आम नागरिक र अन्य निकायहरू र राजनीतिक दल लगायतका विविध पक्षहरूको सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा भूमिका के रहन्छ भन्ने विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त, त्यस्तै गरेर नेपाल सरकारका पूर्व विशिष्ट श्रेणी अथवा सचिवबाट अवकाश हुनुभएका 34 वर्ष नेपालको निजामती सेवामा आफ्नो योगदान गर्नुभएका सूर्यनाथ उपाध्यायसँग कुराकानी गऱ्यौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को साता नयाँ कार्यक्रमका साथ, नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हस्त, नमस्कार।